एशिया कप खेलेपछि नेपालको ब्याटिङ विश्वस्तरमा कति बलियो देखियो। एशिया कपमा नेपालले भारत विरुद्ध गरेको ब्याटिङको चर्चा अझै सेलाएको छैन। घरेलु टोली श्रीलंका फाइनलमा भारतसँग 50 रनले न्यून स्कोरमा खुम्चिएपछि नेपालको ब्याटिङको चर्चा थप चुलिएको छ। पहिलो पटक भारतसँग आमने सामने भएको नेपालले उक्त खेलमा जोडेको 230 रन उक्त प्रतियोगिताको भारत विरुद्ध बनेको दोस्रो उच्च स्कोर थियो। छ राष्ट्र सहभागी एसिया कप नेपालभन्दा बढी बङ्गलादेशले मात्र भारत विरुद्ध 265 रन जोड्न सकेको थियो। पहिलो एसिया कप सहभागिता पहिलो संस्करणमै भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका हस्ती राष्ट्रहरूसँग परेको खेल र त्यसमा देखिएको तुलनात्मक राम्रो प्रदर्शनीपछि नेपाली खेलाडीहरूको प्रतिभाको विभिन्न दृष्टिकोणबाट विश्लेषण भइरहेको छ। खास गरी प्रतियोगितामा नेपालले भारत विरुद्ध गरेको ब्याटिङलाई लिएर तुलना भइरहेको छ। अर्कोतर्फ पाकिस्तानसँगको खेलमा भारतले 356 रन बनाउँदा जवाबमा पाकिस्तानले 128 रन मात्रै जोड्न सकेको थियो। भारत विरुद्धकै अर्को खेलमा श्रीलङ्काले 213 रन जोडेको थियो। दुवै टोलीले पुरा ओभर पनि खेल्न सकेनन्। प्रतियोगितापछि एक भारतीय सञ्चार माध्यमले एउटा हिन्दी चलचित्रको संवादको प्रसङ्ग निकालेर लेख्यो। जिन्दगी लामो होइन यादगार हुनुपर्छ भने जस्तै नेपालले थोरै खेल खेल्यो तर एसिया कपमा यादगार छाप छोडेर गयो। विश्व वरियतामा शीर्ष तीनमा रहेका मोहम्मद सिराज, मोहम्मद स्वामी र हार्दिक पाण्ड्या जस्ता तीव्र गतिका बलर सामु नेपाली ब्याटरहरू मजासँग खेले। स्पिनरमा रविन्द्र जडेजा, कुलदीप यादव जस्ता खेलाडीहरूको सामना गर्नु सजिलो विषय थिएन, जसको सामना गर्न समेत नेपाली खेलाडीहरू कमजोर देखिएनन्। नेपाली खेलाडीहरू ठुला टिम विरुद्ध मैदानमा अतालिन्छन् कि भन्ने समर्थकहरूको डर धेरै बेर रहन पाएन। चौका र छक्काको दृश्य समेत उल्लेख्य नै थिए। कुशल भुर्तेल आसिफ शेखले 10 ओभरमा गरेको शानदार सुरुवाती साझेदारीबाट नेपाली ब्याटिङको सुखद सुरुवात भएको थियो भने अन्तिममा सोमपाल कामीले गजबसँग ब्याटिङ गरेका थिए। कुशल र आसिफको आरामदायी रूपमा खेल्दा एक समय लागेको थियो नेपालको स्कोर 300 माथि पुग्नेछ। त्यसपछि सुपर फोरका खेलहरूमा भारतका कुलदीप यादवले पाकिस्तानलाई दबावमा पारे र श्रीलङ्का विरुद्धको फाइनलमा सिराजले जसरी जादु चल्यो त्यसको लामो समय चर्चा हुनेछ। तर भारतको नेपाल विरुद्धको खेलमा त्यस्तो भएन। सिराजको बलमा नेपाली ब्याटरहरूले 61 रन बनाए, जबकि पाकिस्तान र श्रीलङ्काका ब्याटरहरूले उनको बलमा क्रमशः 23 र 21 रन मात्रै बनाउन सके। नेपाली खेलाडीहरूले सर्ट बल खेलेको तरिकालाई भारतीय पूर्व खेलाडी गौतम गम्भीरले लामो समयपछि सर्ट बलमा एसियाली राष्ट्रले राम्रो खेलेको भन्दै प्रतिक्रिया दिएका थिए। परिस्थिति, मौसम, रङ्गशाला अनुसार क्रिकेटमा स्कोर तलमाथि भइरहने गर्छ। नेपालले भारत विरुद्ध खेलेको क्यान्डीको रङ्गशाला बलिङ मैत्री मानिन्छ। भारत र श्रीलङ्का बीचको फाइनल कोलम्बोमा भएको थियो। भारतले नेपाललाई कमजोर टिम ठान्दै हलुका रूपमा खेल्दा पनि नेपालले ठूलो स्कोर बनाउन सकेको कतिपयले टिप्पणी गरेको पाइन्छ। जसप्रीत बुमरा नभएकाले नेपाललाई सजिलो भएको भन्नेहरू पनि छन्।